साथीहरु यदि तपाईहरुको घरमा कुनै पनि प्रकारको सब्जी छैन भने तपाईहरुले यो रेसिपी फलो गर्न सक्नुहुनेछ नमस्ते र स्वागत छ तपाईहरुलाई नेपाली होम कुकिंग च्यानलमा आज मैले तपाईहरुको लागि छाली प्याज वा तरको चटनीको रेसिपी लिएर आएको छु यो तरको चटनी चाहिँ तपाईहरुले रोटीसँग मजाले इन्जोय गरेर खान सक्नुहुनेछ यहाँ सुरुमा हामीले रोटी बनाउँदै छम यदि तपाईहरुलाई रोटीको रेसिपी चाहिएको छ भने तपाईहरुले कमेन्टमा भन्न सक्नुहुनेछ हामी रोटीको रेसिपी पनि लिएर आउने छम यहाँ रोटी फुलिसकेको छ मजाले हेर्नुस् त कति राम्रोसँग फुलेको छ एउटा बल लिने यो बलमा मैले यहाँ प्याज काटेर लिएको छु र यसमा हरियो खुर्सानी राख्नु होला अनि त्यसपछि हामीले यसमा फ्रेस तर लिनुपर्ने हुन्छ यसलाई छाली पनि भनिन्छ यहाँ 3 चम्चा प्रयोग गरेको छु अब यसमा थोरै स्वाद अनुसार नुन लिनु होला नुन राखिसकेपछि यसलाई मिक्स गर्दिनु होला मिक्स गरिसकेपछि हाम्रो यो तर वा छाली प्याजको चटनी रेडी भइसकेको छ यसलाई अब हामीले रोटीसँग इन्जोय गर्न जाँदै छम साथीहरु तपाईहरुलाई यो छाली प्याजको चटनी कस्तो लाग्यो त हामीहरुलाई त धेरै नै मिठो लाग्यो र हामीले यसलाई रोटीसँग इन्जोय गर्यौं तपाईहरुलाई यदि राम्रो लागेको छ भने भिडियोलाई लाइक र शेयर गरिदिनु होला फेरि भेटौंला अर्को भिडियोमा त्यतिजसोको लागि बाबाई